नमस्कार कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शविन्द दर्शविन्द देशमा संविधान निर्माण भएको छ नयाँ सरकार बनेको छ नयाँ सरकारले भर्खरै एक महिना पुरा गरेको छ छजना उप प्रधानमन्त्री राखेको छ र तपाईँ हाम्रो नाममा अर्थात् देशवासीका नाममा सम्बोधन पनि गरिसकेको छ तर पनि समस्या जुकातु छ तराई मधेस आगो बलेको छ बन्द छ जनताहरूलाई शास्ति छ र गाँठो कहाँ परेको छ पत्ता पाउन सकिएको छैन वार्ता चलिरहेछ निष्फल हुन्छ हो दर्शक आज हामी यिनै विषय यसैको सेरोफेरोमा आज हामी कुरा गर्नेछौँ एकजना सांसद सत्ता पक्षीय सांसद एमालेका पोलिट ब्युरो सदस्य पूर्व मन्त्री बंशीधर मिश्र स्वागत छ धन्यवाद डाक्टर साहब हजुर आराम हुनुहुन्छ ठिकै छु जनता त बडा शास्तिमा छन् हजुर जनता शास्तिमा भएको बारेमा हामी बडो चिन्तित छौँ दुखी छौँ एक खालको छटपटी सधैँ भइराखेको छ र यो शास्तिबाट कसरी पार लगाउने भन्नेतर्फमा हामी चाहिँ नि केही न केही गरिरहेका छौँ भन्नुपर्छ अब तपाईँहरूको सरकार छ है गाँठो कतै क कहाँ रहेछ त गाँठो त अब प्रष्ट भइसक्यो पहिले अलिकति त्यो गाँठो कहाँ छ होला भनेर अलि चिन्ता पनि थियो र दोस्रो कुरो लुकेका गाँठो धेरै छन् भन्छ ठिकै भन्नु त अब देखिएको देखिएका गाँठो हामीसँगको भनौँ न हामीले क्यामेरा यसो तेर्स्याएर <laughs> माइक देखाउँदाखेरिको भनिएका <laughs> कुराको गाँठ हो <laughs> र लुकेका गाँठ हो चाहिँ फरक छ भनिन्छ लुकेको गाँठो चाहिँ कता रहेछ यसो अहिले हाम्रो दायित्व भनेको देखिएको गाँठो फुकाउने हो त्यो फुकाउन साथै हामी चाहिँ के छ भने नैतिक रूपले त्यो नदेखिएको गाँठोहरूलाई सुल्झाउने खालको एउटा ठुलो दबाव नदेखिएको गाँठोले जहाँ हान्छ हजुर अर्को गाँठो त फुक्दैन आज भन्ने पनि छ नि त छा अब यो देखिएको गाँठो जुन छ देखिएको गाँठो जुन आएको छ कि यो खास गरिकन सीमाङ्कन मिलाउने कुरा हो अरू चा, कुरा हाम्रो गहुँड छ भनिसक्यो उनीहरूले र त्यो वास्तविकता पनि हो किनभने सबै कुरा त्यहाँ छँदैछ त्यसलाई स्पष्ट पार्ने कुरा थियो मूल कुरा चाहिँ नि सीमाङ्कन हो र त्यो सीमाङ्कनमा पनि मधेसका मधेसभरिलाई अब पहिले त उहाँहरूले एउटै भन्नुहुन्थ्यो अब अहिले दुईवटासम्म भए हुन्छ तर टोटल मधेस मधेस दुईवटा प्रदेशमा बाँडिदिनुहोस् भन्ने उहाँहरूको बटम लाइन देखिन्छ अब त्यसमा पनि केही सम्झौता हुनसक्छ तलमाथि हुनसक्छ कि भनेर केही कसैले बिचबाट पनि भनिराखेका छन् दुइटाको तिनवटा हुनसक्छ भनेर हृदयजीले केही समय अगाडि इन्टरभ्यू दिनुभएको थियो अब त्यस्तै अरूले चाहिँ नि अब हुनसक्छ तर उहाँहरूको के छ भने मधेस मधेस मात्रैको र त्यो मधेसमा उहाँहरूले भूगोलको मधेस त्यहाँभित्र बस्ने जनता चाहिँ नि जहाँसुकै जोसुकै होस् तर भूगोल मधेस जुन छ त्यो चाहिँ नि हामीहरूले अखण्ड हुनुपर्छ अथवा एउटा खालको प्रदेशमा हुनुपर्छ भने देखिन्छ यो देखिएको गाँठो हो अब यसलाई चाहिँ कसरी पार लगाउने किनभने यो बडो गाह्रो छ यो यो बडो कठिन छ किनभने भूगोल मात्रै हुँदैन सबै थोक भूगोलभित्र बसेका जनताको चाहना र अर्को कुरो त्यो भूगोलसँग जोडिएको समग्र चाहिँ जुन मुलुकको त्यो अर्थतन्त्रदेखि लिएर समग्रतन्त्र मानव मानस तन्त्र शासकीय तन्त्र हिजोको इतिहास यो सबै हेर्ने हो भने त्यो सम्भव देखिँदैन दे जबरजस्ती गऱ्यौँ भने त्यो अर्को दुर्घटनाले निम्ति आएको हुन्छ जस्तो एउटा लाग्छ भन्दाखेरि अझै पनि गाँडो फुक्ने सम्भावना यहाँ देखिएन यस्तो छ मैले देखिराखेका चाहिँ छु किनभने किन देखिरहेको छु भने अब यो उहाँहरूले त्यसैमा धेरै बेर उहाँहरू पनि अड्नुहुन्न र बिचका बाटोहरू यता पक्षले पनि निकाल्नुपर्छ निकाल्ने कोसिस भइरहेछ जस्तै बिचका विकल्पहरू अनेक हुनसक्छ पक्षले त केही गरेकै छैन भन्छ नि त काम नगर्नु सत्ता पक्ष भनेको को अब अहिलेका एमाओवादीका प्रचण्डले अब हाम्रो लिडरसिप भयो तर चाहिँ त्यसमा एमाओवादीका पनि हुनुहुन्छ अरू पनि हुनुहुन्छ उहाँहरूले पनि आफ्ना सुझावहरू राख्नु भएको छ सरकार त सङ्कटमा परिसक्यो भन्छ नि त्यस्तो होइन सरकार त जहिले पनि के हुन्छ भने छ छजना राखेर रा <coughs> कति दिन टिकाउने हो र त्यो छजना हुन्जेल मात्रै हो त्यो दोस्रो विषय हो त्यो आलोचनाको विषय पनि रहला नबनाए हुन्थ्यो भने राम्रो हुन्थ्यो लागेको छ जनताहरूमा नैर उत्साह थियो मानिसहरूमा उमङ्ग थियो साँच्ची नै एउटा राष्ट्रियताले ओतप्रोत भएको सरकार हो भन्ने पनि भएको थियो अब बिस्तारै चाहिँ नि सबभन्दा जटिल कुरा भने त त्यही नै गएर अड्क्या रहेछ भन्ने कुरा देख्न थाल्यो था मूल कुरो समस्या समाधान नभएर हामीले सहज वातावरणमा अब वा इन्धन पाउने अरू माल सामान पाउने जीवन सरल हुने हो भने त्यो चाहिँ यी सब कुराहरू जान्छ तपाईँलाई नदेखिएको गाँठो अघि तपाईँले जुन भन्नुभयो नि नदेखिएको गाँठो भित्रको पनि गाँठो अर्को छ अरे नि त हजुर <laughs> आइसी र युरोको अलिकति ककलाई धक्का आइसीले हान्यो कि युरोले धेरै हान्यो भन्ने छ अरे नि त हजुर हजुर त्यस तर नदेखिएको मध्येको सबभन्दा प्रबल पक्ष भनेको तपाईँले भनेको नै हो र त्यो हामी चाहिँ युरो झन् डर डरलाग्दो अरे नि त नभएको कुराहरूलाई पनि चेन्ज गरी गरी यहाँ चाहिँ नि ठ्याक्क ठ्याक्क पारेर ल्याएर किसिमले एकदम आएर आएर हान्छ हान्छ चाहिँ हजुर हजुर अगाडि हामीले के बुझ्नुपर्छ भने हामी जुन एउटा यस्तो स्टेटमा स्थितिमा हामी चाहिँ अब धेरै तलको बेलामा हो है त्यस्तो त्यही रूपमा चाहिँ होइन जुन रूपमा बाहिर बुझाइ छ तर वास्तविकता के छ भने इतिहासको गल्तीले दुःख पाएकै हो हाम्रो सन्धि सम्झौता हेर्नुहोस् हाम्रो सारा स्थिति हेर्नुहोस् त्यति मात्र होइन हामीले आफ्नो राजनीतिक जुन चाहिँ प्रणाली हो त्यसलाई संस्थागत गर्न नसकेको हो नि त स्याकडौँ वर्षमा भारतको नाकाबन्दी हो है भारतको अघोषित नाकाबन्दी हो है भारतको नाकाबन्दी नै हो तर भन्दाखेरि दलसँग वार्ता गर्दा काम रहन्छ नि त किन गर्नुहुन्छ यो पनि रमाइलो पक्ष हो वास्तवमा अब यो त उहाँहरूलाई सोध्नुपर्छ तपाईँले अघि भन्नुभयो अघोषित नाकाबन्दी हो अघोषित नाकाबन्दी नाकाबन्दीको बिचमा पनि तिन चार दिनको बिचमा एक सय अठासी लिटर पेट्रोल आउँछ एक सय अठाइस लिटर डिजेल आउँछ अडतिस बुलेट ट्याङ्क चाहिँ नि ग्यास आउँछ त्यो नाकाबन्दी भयो होइन ना? अनि तपाईँको अट्ठाइसवटा ट्याङ्की दि ट्याङ्कर दिनलाई पन्ध्र दिन लगाएर दिँदाखेरि त्यो चाहिँ खुला दिलले माला लगाएर रा, ट्रकलाई रातो टिका लगाएर रा, पठाइन्छ अचम्मको कुरा त्यसलाई चाहिँ स्वागत गरियो भनिया छ के हो यो यस्तो हो जस्तै के छ भने नि हामीले अघोषित नाकाबन्दी किन भन्या हो भने र पूर्ण नाकाबन्दी त होइन तर अघोषित नाकाबन्दी हो र यसलाई किन भनेको भने कि यो खटाइ खटाइ कुनै दिन उसलाई दिन मन लागेको दिन चाहिँ नि तेल हालिदिने mm. दी दिदिने कुनै दिन नदिने हामीलाई जुन निर्वाध हाम्रो जुन हो नि त्यो निर्वाध त आउन दिएको छैन नि त्यसो भए कुनै अवसि नाका भन्दै हो अर्को कुरो चिनसँग हामीले नयाँ ढङ्गले यो व्यापार विविधिकरण हामीले दशकौँ अगाडि गर्नुपर्ने काम अहिले गर्दैछौँ एउटा छिमेकीबाट दुःख पाएपछि अर्कोलाई गुहार्नु स्वाभाविक हो यसलाई अन्यथा अन्यथानु हुँदैन तर हामी त्यसमा भर पर्न सक्दैनौँ यसमा सचेत हुनुपर्छ र म तपाईँबाट के चाहिँ एकदमै तपाईँको भावनालाई समर्थन गर्छु कि हामी धेरै चिनसँग भर पर्न हाम्रो भौगोलिक भू राजनीतिक कारणले पनि दिँदैन हामी धेरै भर नपरौँ त्यो धेरै कठिन काम हो त्यसमा हामीलाई वर्षौँ लाग्छ र त्यो पनि सहज नहुन सक्छ किनभने म त भर्खर एउटा संजोग हेर्नु एउटा डाक्टरहरूको कन्फरेन्सबाट भर्खर हिजो आइपुगेँ साङ आइपुगेर चिनबाट अनि त्यो बाटो जम्मै त्यहाँ यहाँबाट लासा हुँदै त्यो छेङ्गु हुँदै हामी जुन चाहिँ नजिक नजिकका छन् त्यहाँ त मान्छेलाई त यसै पनि छोडिदिने हो भने त्यसै मर्छ जस्तो लाग्ने काहीँ बस्ती नै छैन उजाड उजाड पठार होइन म एयरबाटै आएँ देखिन्छ नि देखिन्छ अनि त्यसबाट देख्दाखेरि अर्थात् के छ भने अत्यन्त भौगोलिक कठिनाइ छ अब चिनको सदस्यतालाई हामीले सराहना गर्नुपर्छ स्वागत तर हामी अहिले हेर्ने हो भने तपाईँले डिप्लोमेटिक पोलिसी जुन छ नि त्यसमा सरकार चुकेको हो भन्न थाल्नुहुन्छ जुन किसिमले अहिले गरियो नि व्यवहार भारतले अघोषित गर्यो यसले खत्तमै बनायो यसलाई डेमोस्ट्रेट गर्नुपर्छ यसको पुतला चलाउनुपर्छ यसलाई झन्डा चलाउनुपर्छ होइन सरकारले त्यो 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 हिसाबले चाहिँ नि जानु पर्यो सरकारले त्यस्तो छैन सरकारले चाहिँ के भन्न बाध्य भयो भने गाली त गराएको छ नि त गाली भन्नाले अब यसलाई गाली त अलिक तल्लो स्तरमा गएको छ प्रधानमन्त्रीले बोलाएर चाहिँ नि नबोल्नुहोस् यो यो किसिमको पनि भन्नुपर्ने स्थिति आएको छ कुनै कुनै बेला प्रधानमन्त्री आफै पनि बकेर कुरा गर्नुहुन्छ होइन होइन त्यो त छ नि अब यो भावनाका कुराहरू र व्यक्तिगत कोही कोहीले गर्ने कुराहरूले अब यो यस्तो त्यसले त भन्दाखेरि डिप्लोमेटिक हिसाबले धेरै डिप्लोमेसीमा हामी कमजोरी कमजोरी त धेरै चाहिँ देखिएको छ केही तर यस जुन जनताको जुन मात्रामा चाहिँ कष्ट छ त्यसले हामीलाई बाध्य बनाएर यस्ता खालका कमजोरीहरू भइरहेका छन् र तपाईँको के छ भने भारतले वास्तवमा हामीप्रति अन्याय गरेकै छ किनभने उसले चाहेको बेलामा मात्रै पठाउने उसले खटाइ खटाइ पठाउने जहाँ चाहिँ खुला छ चा, त्यसमा पनि उसले चाहिँ नपुग होइन त्यसको कारण त अब त्यही तपाईँले भनेको दुइटा कुरा हो न के नदेखिको गाँठो तर हामी चाहिँ धेरै नदेखिएको गाँठोतिर ध्यानै नदिउँ भन्छु अब किनभने उनीहरू पनि अब त्यो देखिने गरी या कुनै तरिकाले त्यो एक्सप्रेस गर्न सक्नु पऱ्यो उनीहरूको जुन नियत छ तपाईँहरूले पनि भन्न सक्नु पर्यो वास्तवमा यो हो नदेखेको गाँठो यो हो जनतासँग जनतासँग नदेखेको गाँठो हामीले देखेपछि भन्छौँ हिजोका दिनमा भए जनतालाई त भन्न सक्नु पऱ्यो नि त मेजर कुरा यो हो हिजोको दिनमा चाहिँ नि त्यस्तो हामी त के भनिरहेछौँ भने त्यस्तो हुनसक्छ र हामीले नबुझेको कुराहरू भइराखेको छ चा। भारत चाहिँ नि हाम्रो अत्यन्त छिमेकी सधैँ सहयोग गरिआएको त्यत्रो भूकम्प हुँदाखेरि एकदम प्रथम आएर सहयोग गर्ने दोस्रोचोटि आएर झनै चाहिँ ठुलो सहयोगको भारतीयहरूले भन्ने पनि यही नै होइन तर अहिले आएर हामीलाई चाहिँ नि अन्यायमा पार्ने कमसे कम जुन खुला नाका छन् त्यसबाट निर्वाह आउन दिने ती पनि मलाई त्यसले धान्दैन रे नि त अस्सी त्यही छ होइन रक्सोलमा अड्किन्छ त्यही रक्सोलको नाकामा तपाईँले यतापट्टिबाट जति छोडौँ न अलिक त त्यही हो नि त हो तर कुरो के हो भने नि चिनभन्दा सजिलो हुन्छ भैरवाटरको फरक ब्ल्याक त रोक्न सकिएको छैन सरकार असफल भएको हो यस्तो हो यो सरकार असफल भएको होइन अलिकति अस्तव्यस्तता नि कठिनाई जुन छ नि यो सङ्कट जस्तो ठाउँ बेलामा अभाव भयङ्कर हुँदाखेरि अस्तव्य छाएको छ त्यसलाई दूर गर्दैछ सरकार सरकार पूर्ण नियन्त्रणमा छ र सक्छ तपाईँसँग कुराकानी गर्न धेरै लामो समय माग्ला जस्तो लाग्यो नेक्स्ट टाइम फेरि एकचोटि गरौँला धन्यवाद एक दर्शविन्द उहाँ हुनुहुन्थ्यो वंशीधर मिश्र पूर्व मन्त्री नेकपा एमालेका वर्तमान सांसद र दर्शविन्द हामी कार्यक्रमको दोस्रो भागमा सद्भावना पार्टीका सह लक्ष्मणलाल कर्ण लिएर उपस्थित हुनेछौँ म स्वागत गर्न चाहन्छु लक्ष्मणलाल कर्ण सद्भावना पार्टीका सह लक्ष्मण स्वागत छ कार्यक्रममा हजुर धन्यवाद अनि किन यो सरकार र तपाईँहरूको बिचको वार्ता चाहिँ परिणाममुखी बन्न नसकेको कारण के हो दुईवटा कुरा भएको मैले त्यसलाई किन जोडेँ भने त्यो दिनदेखि हामीले फेरि वार्ता कन्टिन्यू गऱ्यौँ वार्तामा हामी बस्दैनौँ भन्ने कहिले भनेको छैन त्यत्रो घटना भएपछि पनि हामी वार्तामा बस्छौँ भन्यो र विभिन्न अनौपचारिक बैठकहरू पनि भयो काङ्ग्रेससँग भयो र त्यसपछि हामीले प्रचण्डजीसँग पनि गऱ्यौँ हिमालयसँग पनि गऱ्यौँ र हामीले सबै ठाउँमा के भन्यौँ भने यसको हामीले जुन एघार बुन्दी दिएका छौँ यसमा तपाईँहरूले एउटा धारणा बनाउनुहोस् यसको प्रस्थान बिन्दु बान्ड्री हो र यसबाट सुरु गरौँ भन्दाखेरि उहाँहरूले अब हामी सबै विपक्ष लगायतका दलहरूमा एउटा एघार बुद्धमा के रहेछ हाम्रो धारणा लिएर हामी प्रस्तुत हुन्छौँ भन्नुभयो र विभिन्न मिडियाले के के भने अब मिडियाले औपचारिक भने अनौपचारिक भने यो निर्णायक वार्ता भने त्यो हामीलाई थाहा छैन निर्णायकै भनेर आइहाल्छ अँ त्यो आयो अब कसरी लाए कहाँबाट लाए त्यो आफ्नो ठाउँमा होला तर हामीले के सोचेका थियौँ भने आज सरकार एजेन्डा साथ आज एजेन्डा लिएर आएको अवस्थामा एघार बुधेस सम्बन्धमा एजेन्डा लिएर आयो भने छलफल स्टार्ट हुन्छ र छलफल हामीले एक दुई दिन तपाईँहरूले यसलाई निर्णायक वार्ता मान्नु भएको थिएन हामीले निर्णायक माने माने वार्ता कहिले हुन्छ त हामीले अनौपचारिक बैठक बसिरहेको अहिले छैन बस्या छैन हिजो हामीले के भन्यो भने एक अब हामीसँग बस्ने हो भने हामी बस्नलाई सधैँ तयार तयार चौबिस घन्टा तयार तर तपाईँहरू यस किसिमबाट नआउनुहोस् आपसमा तपाईँहरूले तिन दलले र अरू कस कसँग छलफल गर्नुपर्छ त्यो छलफल गर्नुहोस् र एउटा एजेन्डा साथ आउनुहोस् एघार बुँदेमा तपाईँहरूको भनाइ के हो र यस किसिमबाट एक दिन वार्ता गर्ने र चार दिन स्थगित गर्ने कुरा नगर्नुहोस् अनि अब यो टुङ्गिने छैन छ उहाँ मैले यहीँ रोकेँ लक्ष्मण रालजी जस्तो मुलुकमा अहिले मेडिसिन अब अब अब, अब मेडिसिनको एउटा स्थिति भयावह हुँदै गएको छ होइन तपाईँहरूको इन्टेन्सन पनि मधेसका जनताले सा साँच्ची नै नेताहरूले विशेष गरी पाहाडीहरूलाई काठमाडौँहरूलाई ब्लकेज गराएर होइन मेडिसिन नदिएर मार्ने त इन्टेन्सन होइन होला बिल्कुल है ना ये मेडिसिन केवल काठमांडू लाई तबायले भरने को बने विराट नगर तो में आप आओ सर बीरगंज में आप आओ सर क्षेत्र ये बिल्कुल सत्य कुरा हो जहाँ लोग तांत्रिक सरकार होने से बने सही दिन करने पर आंदोलन र आंदोलन को बार था एक दिन करे रा सात दिन स्थगित कर सकें जो प्रॉब्लम होते इसको तो निरंतर बसेरा अज बाह घंटा चौदह घंटा बसर समाधान कर दून पर्ने होनी कारण लोकतांत्रिक प्रवृत्ति कहीं देखिए रज मोर्चा को हम बैठक ले यो अवस्था देश में एटा मानवीय समस्या हो मानवीय संवेदनशीलता हो तेस कारण को लगी हमी मेडिशिन मे हो विभिन्न सर्जिकल जो सामान वा मेडिसिनसँग सम्बन्धित अन्य उपकरणहरू हुन्छ त्यसको लागि हामीले आज विराटनर नाकामा दिनमा मात्रै लाउने गरी हामीले नाका, मा, नाका त्यहाँ मेडिसिनको लागि र इक्विपमेन्ट्सको लागि जुन कि असाध्यै संवेदनशील विषय हो त्यसलाई हामीले खोल्ने आज निर्णय गर्यौँ गर्नुभयो अरू अरू के छ जस्तो अब शिक्षाको क्षेत्रमा पनि हामीले अस्ति के भनेका थियौँ भने शिक्षा मन्त्रीजीसँग पनि हाम्रो कुरो भएको थियो हामीले के भनेको थियौँ भने अब यति नजिक सेसन आइसके सबको लास्ट सेसन फागुनमा हामी गर्दो रहेछौँ चैतमा समाप्त गर्दो रहेछौँ यसलाई हेरेर यसलाई सेसन अलिकति लम्काइदिनुहोस् कि विद्यार्थीहरूको भविष्य समाप्त नहोस् तर पछि हामीले उहाँले विचार गर्छु भन्नुभयो तर पछि हामीले मिडियाबाट के सिन्यौँ भने हामी सेसन बढाउँदैनौँ त्यो अवस्थालाई हेरेर आज हामीले नेक्स्ट एउटा निर्णय के गरेका छौँ भने सम्पूर्ण ठाउँको विद्यालय क्याम्पसहरू मर्निङको सिफ्टमा मात्रै अन्य सिफ्टमा डे सिफ्ट होइन मर्निङको सेटमा सञ्चालन गर्ने हामीले दोस्रो निर्णय पनि आज गरेका छौँ र अन्य कुराहरूलाई हामीले यथावत राखेका छौँ र त्यसपछि हाम्रो सोमबारका दिन जुन सात गते पर्दो रहेछ यो आन्दोलनको गम्भीरता कति रहेछ भने सम्पूर्ण जनताले एकचोटि फेरि रिमाइन्ड गरोस् सम्पूर्ण नेपाली जनताले यसलाई रिमाइन्ड गरोस् कि सय दिन पुग्दो रहेछ सय दिनमा पनि सरकार यो आन्दोलनको गम्भीरतालाई हेरेन त्यस कारणले हामीले सबै सदरमुकाम र बजारमा सपरिवार उपस्थित भएर वीर शहीदहरूप्रति पाँच मिनट मौन धारण गर्ने अर्को एउटा प्रोग्राम छ तिनवटा कार्यक्रम त गऱ्यौँ बाहेक अन्य जुन हाम्रो रहेछ जुन सीमामा धरना दिने

तर्फ भनिया छ भारतले अघोषित नाकाबन्दी छ भनिया छ नि होइन भन्ने पनि कुरा छ यो नाकाबन्दी तपाईँहरूले गरे हो कि यो भारतले गरे हो कि अथवा तपाईँहरूको र भारतको कनेक्सन चाहिँ के हो दुईवटा कुरालाई बडो गम्भीरता साथ हेर्नुपर्छ एउटा अवस्था के रहेछ भने यो सरकारका केही नेताहरू भन्छ भारतले नाकाबन्दी गरे हो पर मंत्री ने दिल्ली जानूंदा अगड़ी भारत को नाकाबंदी हो भन्न तो खोजे तो था यदि भारत को नाकाबंदी होारतसंग्रा कर वार्ता कर यदि हमी अवरोध कर रोकया छेनों फेरी यह नाकाबंदी संबंध में वाद तारत तीर बस्तर क्या तय को अलग खानपिन खानु मौज मस्ती

रक्सौल नाकामा बस्नु पर्ने भएको कारणबाट उहाँ कावेरी होटल रक्सौलमा बस्नु भएको थियो तर छठ पछाडि आफ्नो मुकाम राख्नुभएछ त्यही बसिराख्नुभएको होइन अब खाना त सबै चामल आउँछ भारतबाटै भने चामल मधेसले दिया छ दाल मधेसले दिया छ तरकारी अब अब त्यो के हो भने भारतले आएर मधेसमा चामल दाल किन्नु पर्दैन मधेसको यो सामर्थ्य हो त्यसले आफै लिएर लग्छ ट्रेक्टरमा लगेर पुऱ्याएको छ जुन कि सबैले हेरे अब अब गाँठी कुरो चाहिँ के हो भन्नुहोस् त यो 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 देखावटी रूपमा जुन आएको छ नि अहिले मधेसको सीमाङ्कन नामाङ्कन होइन अनि यो तपाईँहरूको पहिला गिरिजाप्रसादजीसँग गरेको कति बुधे सहमति यी बाहेक भित्रका कुरा चाहिँ के हुन् लक्ष्मीलालजी बिल्कुल भित्रै प्रवेश गर्नुभयो हामीले सोह्र बुधे सहमतिको बेलादेखि नै आन्दोलनमा छ सोह्र सोह्र बुधेस सहमति भयो त्यसलाई हामीले जलायौँ विभिन्न प्रोग्राम ग्यौं फर्स्ट ड्राफ्ट बनौ यो प्रक्रिया विपरीत यो फर्स्ट ड्राफ्ट मधेश को दलित को थारू को मुस्लिम को हक में फर्स्ट ड्राफ्ट जला जलायो जनमत संग्रह में हम अवरोध ग सरकार ने कहीं पर हमें कुछ सुनेन हमी दुई चार पांच दिन भेपनी स्थगित कर सीमकन संबंध में कुरा कर तर यहाँ प्रधानमंत्री राष्ट्रपति बन होड़बाजी थी हो कि एक दिन ठैक्क संविधान निर्माण देना भारतीय विदेश सचिव आने यो यो तरह तलमेल मिलने कनेक्शन तो होती आ... समय रोकू संविधान अलग नगरों भाथ्रहेश हाँ? जब तब जन आंदोलन करू करण सिंह यहाँ आएन समझौता करा कसरी बिर्स भा तलिस साल को आंदोलन चंद्रशेखर जी आएन सब बिर्स हमीरा भारत आईदे हमीटेशन दिखा तो अगड़ी प्रदीप जी कहाँ थे ती भारतमें थे तपाईँहरू दिल्ली गएर गोहार्ने तपाईँ मैले <laughs> <बुझे जाएसो मेले। laughs> मैले भने होइन उहाँले मलाई तपाईँ तपाईँ भनिदिनु भयो मैले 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 जेनरल सरकारले गएर दिल्ली गुहार होइन बाहिर कुराहरू अलि आउन थाले छ क्या हिडन कुरा भन्छ नि अलिक गाँठी कुरो लुकेका कुराहरू भन्छ नि अहिले एउटा आएको छ अलिकति एउटा चाहिँ नि आइसीले हिर्काएको छ अर्को युरोले हिर्काएको छ भने, भने हो नेपाल ने? बिल्कुल के रहेछ भने एउटा परिस्थिति नमुना रहेछ खुला बोर्डर अझ भन्नुहुन्छ भने एस... नेपालसँग त अझै विशेषै खुला बोर्डरको छ नि नेपालसँगै भने अझ भन्नुहुन्छ भने एसएसबी आएर बस्दिँदाखेरि त्यहाँ या बोर्डर सिक्युरिटी अहिले आयो हामीले मात्रै बोर्डर देखाऔँ नभए मेरो घर त बोर्डरमै छ जानकी टोला भन्ने पर्सा जिल्ला गाउँमा छ हामीले त कहिले बोर्डर हेरेनौँ हामी दिशा फिर्न उता जान्थ्यौँ उताको मान्छे यता आउँथ्यो त्यस किसिमको सामन्जस्यता हाम्रो बिचमा प्राकृतिक सम्बन्ध हाम्रो बिचमा तपाईँहरूले गरेर बिग्रिया हो अहिले यो के रहेछ भने मधेसलाई मधेस आन्दोलनलाई मधेसीको आवश्यकतालाई नबुझिदिँदाखेरि यो समस्या खडा भयो यो मान्छेले खेलाडीलाई मधेसीले पनि नबुझ्या हो दुःख त अझै बेसी पहाडमा छ नि होइन सबै ठाउँमा छ म त्यो त्यो त सबै ठाउँमा छ

यदि आन्दोलनलाई आन्दोलन नै नबुझ्ने हो भारत मात्रै बुझ्ने हो भने त यो बुझाइको कुनै अर्थ नै छैन आज बोर्डरमा जहाँ पनि बस्या छ को बस्या छ मेरो अनुहार बिहार छ भने तपाईँहरूले के यो अङ्गीकृत नागरिकता पनि माग्नु यो यो उसको लागि ठुला पोस्ट पोस्टहरूमा चाहिँ अङ्गीकृत नागरिकतालाई नपाउने भनिसकेपछि राजनीतिर नपाउने भएपछि राजेन्द्र महोदयजीलाई सबभन्दा बढी चिन्ता परेको छ अरे नि त अहिले एटा बड़ा अप्ठारो चा। साल देखि आजसम एक जनालाई हमीर अंगीकृत किया सड़चालीस साल को संविधान पी रहा संविध कस पाए किस को झगड़ा कर स्वर में भेन्द्र महतो को अंगीकृत छ राज कस्तो म यहाँ इन्टलेक्चुअलहरूलाई म एउटा आग्रह गर्छु राजेन्द्र महतो यो देशको सांसद भए सभासद भए मन्त्री पनि भए सबभन्दा बढी त नागरिकता कति पेस भएको छैन निर्वाचन आयोगमै छ भने हामीले हेर्न पाउँदैनौँ जहाँ हामीले प्रष्ट रूपमा गएर हेर्न पाउँछौँ अझै इन्फर्मेसनको राइट छ हामीलाई कसैले लुकाउन सक्दैन र गोप्य विषय पनि होइन त्यसलाई नहेरेर अनावश्यक कुरा गर्ने त्यो पनि मिडियाले गर्ने मिडिया पनि त्यही जिम्मेवार हुनु पऱ्यो नि भोलि नै गएर हेरिदिनु पऱ्यो नि त निर्वाचन आयोग अनि थाहा पाइहालिन्छ नि अङ्गीकृत हो कि के हो त्यस कारणले यो अनर्गल प्रचार हामीले के भनेको छौँ भने नागरिकता सम्बन्धमा तपाईँले प्रश्न उठाउनु भयो दुईवटा कुरा हामीले भने एटा हमी सुरूदी ना के बने चुनी हम अज्ञनी सरोकार के विषय हो जुन कि लाखों अारतवार बिहे कर हमी कहाँ कहा पर लाखों गया चाना। गया चाना। रोटी, बेटी का रोटी बेटी को संबंध जला अल्लेम व्यवस्था के करी पुरुषसंग विदेशी महिला ने विवाह कर यहाँ आए पी विदेशी नागरिकता परित्याग उसके नागरिकता पाऊँग संघीय कानून बनी होने संवैधानिक राइट खोजने अदिकार कह आए तून मिला कति विश्वास करने तथी आज नदिने भोलि दिने तबून तो बना सं संविधान बना जहाँ हम जहां प्रश्न स्ट्राइक करने जो पहले देखी व्यवस्था हो तेज रेगुलराइज कर दोसरो वैवाहिक अंगीकृत को अंगीकृत तब नदि लेख्स न संविधान में हमें छेन पद दिने तो कुर छोड़ द

हामीले के भन्छौँ भने जुन घरमा डोली जान्छ त्यहीबाट अर्थी आ, हो हाम्रो यही फिलोसफी त्यसकारणले त्यसको लागि व्यवस्था गर्नु त्यसको लागि पद दिनुहोस् होइन सल्ट अहिले दिएन भने गर्नुहोस् मैले सल्टेला म भन्दिनँ कि सल्टिँदैन भन्ने कुरा म पनि निराश तपाईँहरूले होइन यो यो मेची महाकालीदेखि मेचीदेखि महाकालीको जुन प्रदेशको कुरा गर्नुभयो सीमाङ्कनको कुरामा चाहिँ त्यो प्रब्लम आउला होइन त्यो प्रब्लम नउठाउनुहोस् भने हामीले तपाईँले अघि पनि चर्चा गर्नुभयो एकाउनजना मधेसीहरू जुन जा, जा, जुन, जुन तपाईँले अहिले त आठ जिल्ला बाहेक बाह्र जिल्लालाई उत्तर दक्षिण भयो पहिले पाँच जिल्लाको थियो भने एउटा कहावत के रहेछ भने मेरो एक धुर जग्गा चाँप्यो भनेर जिमिन्दारले भन्न जाँदाखेरि पञ्चायती बस्यो जिमिदारले भन्यो मेरो त दस कठ्ठाले चाँपिदिया हो पञ्चायती कहाँ गर्ने जिल्लाको विवाद विवाद थियो थियो गर्नु अहिले तपाईँले भाँडा जिल्लाको विवाद खडा गरिदिनु लामो हामीसँग समय छोटो छ है के रहेछ त्यो अघि भन्नुभएको थियो नि हिन्दुत्वको कुरा आएको थियो नि हो त्यस्तै हो अलिअलि कुरा बाहिर चर्चामा आउन थाले जनमानसमा कुरा उठ्न थाले हिन्दूको लागि भन्ने हो भने भारतले लडिराखेको छ भने भारतमा के छ धर्मनिरपेक्ष छ अझ तपाईँले धर्मनिरपेक्षता राख्नु भएको छैन धर्मनिरपेक्षताको व्याख्या के गर्नुभयो सनातनदेखि चलिआएको धर्म यो हो धर्मनिरपेक्ष त्यस कारणले तपाईँले त हिन्दू धर्मलाई खालि दुनियाँलाई देखाउनलाई धर्मनिरपेक्ष गर्नुभयो हिन्दुत्वलाई त सनातन धर्मलाई कायम नै गर्नुभयो भने त्यसको लागि भारत लड्न आउँछ त्यो उसको हेड एन्ड हिडन मार्फत प्रयोग गरिया छ नि

मैले राखेँ भने तपाईँको विचार के हामी एजेन्डा अहिले आएन हामीले फर्स्ट डेदेखि भन्दैछौँ आऊ एउटा एजेन्डा लिएर यस सम्बन्धमा के धारणा हो त तपाईँले धार्नै नलाइकन हामीले तलमाथि भन्ने कि तपाईँको पनि धारणा प्रस्तुत भएपछि त्यसमा हामीले लिने दिने अब को अब यसलाई कहिलेसम्म लैजाइ लगिरहने म त भोलि नै सरकार एजेन्डा लिएर आओस् चार दिन बसेर हामी कुरा गरौँ यसलाई देश सल्टाउँ देशलाई सहज अवस्थामा लाउँ र देशलाई असहज परिस्थितिमा नराखौँ भन्ने हाम्रो धारणा हस् आइदिनु भयो ल धन्यवाद त दर्शविन्द उहाँ हुनुहुन्थ्यो लक्ष्मणलाल कर्ण सद्भावना पार्टीका सह र दर्शबविन्द आज हामीले दुईजना व्यक्तित्वहरूसँग कुरा गऱ्यौँ भर्खरै लक्ष्मणलाल कर्णजीसँग कुरा गरेँ त्यसै गरी योभन्दा अगाडि हामीले वंशीधर मिश्र सांसद नेकपा एमाले हस्त आजको अलगधारको निर्धारित समय पनि सकिसकेका छ आगामी हप्ता पुनः